हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम साहित्य र कलामा आजको श्रृङ्खलामा। सधैँको श्रृङ्खला झैँ आजको श्रृङ्खलामा पनि तनहुँ जिल्लामा जन्मनुभएका एकजना प्रख्यात र होनहार साहित्यकर्मी संस्कृतिकर्मीलाई कार्यक्रम साहित्य र कलामा पेश गरेको छु। म सर्वप्रथम उहाँलाई हार्दिक स्वागत गर्न पूर्व उहाँको परिचय मेरै मुखारविन्दुबाट दिन चाहन्छु। उहाँ हुनुहुन्छ 2011 साल फागुन 20 गते तत्कालीन काहोँको कोइदिम 8 जन्म लिनुभएका आदरणीय साहित्यिक व्यक्तित्व एवं सांस्कृतिक व्यक्तित्व एमबहादुर आलेलाई हार्दिक स्वागत गर्न चाहन्छु। एमबहादुर सर, यहाँको दिनचर्या कसरी अगाडि बढिरहेको छ? रमाइलो छ अब यो जिन्दगीमा। अब म खास गरेर यो अर्ग्यानिक लाइफ भन्छ, हजुर, वास्तविक रियल लाइफमा मन पराउने मान्छे। अब यस्तै अब चाहिँ अर्ग्यानिक खेती, अब कतै चाहिँ साहित्यिक कार्यक्रम, कतै सांस्कृतिक कार्यक्रम, धार्मिक कार्यक्रम, अब यस्तै यस्तैमा चाहिँ नि बितिरहेको हुन्छ। अर्ग्यानिक जीवनशैली अथवा जैविक जीवनशैली, जैविक प्राकृतिक जीवनशैली, प्राकृतिक, हजुर। 2011 सालमा तनहुँको शिखरको रूपबाट पनि परिचित छ काहुँ डाँडा, होइन, हजुर, को विकट डाँडामा जन्म लिनुभएको, त्यसमा पनि आदिवासी समुदायको एउटा बालक तत्कालीन अवस्थाको बुवा प्रभु सिंह आले र आमा जिनामाया आलेको कोखबाट जन्म लिएर नेपाली विषयमा, नेपाली सांस्कृतिक विषयमा त नभनौँ, स्नातकोत्तर गणित विषयमा चाहिँ गर्न सफल हुनुभएका आदिवासी समुदायको एउटा प्रखर व्यक्तित्व हुनुहुन्छ तपाईँ। जीवनशैली जैविक छ, अर्ग्यानिक छ, होइन, मन पराउँछु, मन पराउनुहुन्छ। यहाँको सांस्कृतिक पक्ष पनि त्यति नै जैविक छ। तसर्थ आज कार्यक्रम साहित्य र कलामा हामीले एमबहादुर आलेसँग अझै विस्तारमा कुराकानी गर्नेछौँ। सर्वप्रथम यहाँकै मुखारविन्दुबाट, यहाँकै संस्कृतिमा हाम्रा श्रोता, हाम्रा दर्शक माझमा एउटा प्रस्तुति राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु एमबहादुरजीलाई। अब प्रस्तुति भन्नाले हजुरले अब यो कार्यक्रमसँग नजिक रहेर सांस्कृतिक पाटोलाई मैले संस्कृति, तपाईँ कौरा गाउन पनि खप्पिस हुनुहुन्छ, मगर संस्कृतिबाट र तनहुँको संस्कृतिबाट एमबहादुर आलेलाई जसरी सांस्कृतिक क्षेत्रमा परिचय बनाउनु भएको छ, मैले त्यसै विषयमा हुन्छ म एउटा कौराको एउटा सानो के अरे टुक्रा राख्न चाहन्छु। अवश्य। अब यो हामीले चाहिँ अब यो रोदी घरमा र अब मेलापाता चाहिँ डाँडा काँडा उकाली उकाली ओह्राली गर्ने क्रममा हामी त्यस्ता गीत गाउँथ्यौँ। हजुर। जाउँ नानी सुर्के डाँडा फुर्के घाँस काटौँला, जाउँ नानी सुर्के डाँडा फुर्के घाँस काटौँला, रिबन डोरी उतै साटौँला, है है रिबन डोरी उतै साटौँला। त यसरी चाहिँ नि अब यो रोदी घरमा अब त्यो खैजाडी पनि बज्नुपर्छ त्यहाँ, यहाँ त अब खैजाडी छैन, हजुर, होइन। अब मैले यो मानेमा तपाईँलाई आफ्नो सांस्कृतिक महत्त्व र आफ्नो यो रोदी घरमा गाइने गीत चाहिँ यो मानेमा प्रस्तुत गर्न चाहिँ आग्रह गरेको हुँ कि तपाईँले मगर भाषामा, मगर संस्कृतिको लागि दुईवटा पुस्तक पनि प्रकाशित गरिसक्नु भएको छ, होइन, हाम्रा दर्शक समक्ष यहाँको पुस्तकको नाम र ती पुस्तकहरूले यो समाज र यो संस्कृतिलाई दिन खोजेको विषय के हो छोटकरीमा? त्यसमा के हो भने अब यो सेचोलामा हो एउटा चाहिँ अब यो साहित्यिक कार्यक्रम, अब चाहिँ नि सांस्कृतिक कार्यक्रम भनेपछि म जहाँ पनि जहिले पनि अब मादलसँग हार्मोनियमसँग अब कार्यक्रममा अब जहाँ पनि दगुर्थेँ, अब त्यसको साथसाथै भकुन्डोसँग पनि दगुर्थेँ, अब त्यसै क्रममा एउटा सानो चाहिँ किताब पहिला मैले के लेखेँ भने यो सेचो लामा वाइँ
यो सेची लामा वहीँ भने के भन्यो भने राम्रो बाटोमा हिँडौँ, राम्रो बाटो मान्छेहरू वास्तवमा यो आधुनिकताको नाममा, विकासको नाममा अथवा फेसनको नाममा के को नाममा धेरै विकृति विसङ्गति तिर भित्रिरहेको छ, भित्रिरहेको छ, दगुरिरहेको छ। अब त्यसबाट चाहिँ नि त्यसलाई चाहिँ नि एउटा महसुस गर्दै कमसेकम अलिकति भए पनि राम्रो बाटोमा लागौँ है, होइन भन्ने आह्वान गर्दै एउटा सानो चाहिँ नि त्यो लेखेका थिएँ मैले। ठ्याक्कै साल अहिले सम्झाउन सकिनँ तर मलाई लाग्छ त्यो चाहिँ त 47 सालतिरै लेखेको हुँ। त्यसपछि फेरि अर्को त्यस्तै खालकै हो, विकृति नतिर नगइकन यथार्थतिर जाउँ, होइन मैले अघि नै भने अर्ग्यानिक मलाई जे गरे पनि अर्ग्यानिक मनपर्छ। सायद म त्यस्तै वातावरणमा परिवेशमा हुर्किएर होला, होइन प्रकृतिमा होला। अब भनिन्छ मान्छेहरूले जस्तो हामी तरुल कन्दमूल आदि चाहिँ नि खाने, अब त्यो कछार भने त हाम्रो समाज भने त कस्तो थियो भने 6 महिना अन्न खाने, 6 महिना चाहिँ नि कन्दमूलै खाने हो नेपाली, होइन त्यस्तो परिवेश। अब त्यो गिठा भ्याकुरदेखि लिएर त्यस्तो तरुल, अब तरुल पनि कस्तो तरुल, त्यो तरुलको कस्तो क्षमता हुन्छ भने त्यो पहरोलाई पनि छेडेर जान्छ त्यो तरुलले, होइन त्यस्तो तरुल खाएको शरीर भन्छ कि, होइन अहिले मेरो बुवा 90 वर्ष नि बढी भइसक्यो, तैपनि उहाँ चाहिँ नि अझै पनि अब खाने सक्षम हुनुहुन्छ, सब कुरा चाहिँ गर्नुहुन्छ। अब त्यो किनभने त्यो पहरो पनि छेडेर गएको तरुललाई सेवन गरेको, होइन अरू त्यस्तै अर्ग्यानिक चिजहरू, होइन त्यस्तै हामीले पनि त्यस्तै खालको वातावरणमा अब हुर्केको मान्छे हो। अब मैले चाहिँ नि गिठा खाएँ, भ्याकुर खाएँ, त्यसरी नै त्यो हरेक कुराहरू अर्ग्यानिक किसिमको आउने क्रममा अब यो गलत प्रवृत्तिलाई चाहिँ हामीले त्याग्नुपर्छ। त्यसैमा छ है आनन्दता, त्यसैमा छ है महत्त्व, त्यसैमा छ महानता भन्ने मान्यता आफूभित्र भएको हुनाले पनि त्यो होटामाहाले इटा हाले भनेको के भने होटामाहाले त्यसो होइन, यसो हो हुनुपर्ने। जस्तो उदाहरणको लागि मैले के भनेको छु भने अब यो डम्बौली माहाले डेम्बुले हाले, डेम्बुले यो कुहिरोले भरिएको ठाउँ, मगर भाषामा डाँडामा बसेको मगरहरूले डेम्बुले भनेको, यसलाई कुहिरोले भरिएको छ भनेको, होइन। अब बुल्दी माहाले बुल्डी हाले माछा, के अरे सर्प जस्तो पानी हो, होइन त्यस्तै अरू धेरै धेरै कुराहरू। यसको मतलब यहाँको प्राकृतिक र यहाँको प्राकृतिक सौन्दर्य, यहाँका भूगोललाई र यहाँका नदीनालाहरूलाई तत्कालीन अवस्थामा मगर समुदायको बाहुल्य रहेको यो क्षेत्र र अधिकांश नामहरू मगर भाषासँगै जोडिएका छन्। एक्ज्याक्टली जस्तो यहाँलाई मैले एउटा सूत्रको रूपमा भनिहालौँ, होइन अब संसारमा जहाँ पनि त्यो लोकल भाषाहरूमा अब त्यो बस्छ नै, यहाँ पनि अनेकौँ अरू भाषाहरूमा पनि त्यो छन् नै, र यो एरियामा जहाँ मगरात भन्ने गरिन्छ अथवा मगरहरूको बाहुल्य भएको एरियामा उद्गम त्यो एरियामा पनि जस्तो जति पनि डाँडाहरूको नाम छ, डाँडा छ काहुङ, मानुङ, कुर्लु, कर्लुङ, बिछुर्लुङ, यो लुङ डुङ बुङ, यो जति आउँछ यो भनेको के भने ढुङ्गा। 18 मगरात 12 मगरातमा दुवैमा एउटामा नुङ हुन्छ, एउटामा लुङ हुन्छ, यो लुङ डुङ बुङ जति आउँछ उच्चारण छ नि मगर भाषाबाट र मगर समुदायबाट, मगर भाषाबाट आएको यो उच्चारण मानुङ हो, हो, हो। माडी यो सबै यो अनि जति पनि डी रामदी पामदी भामदी मादी बुल्दी जति पनि डी आयो छ यो सबै पानी भनेको हो, होइन जति महाले इटाले त्यस्तै रासिङ घ्याङसिङ डाङसिङ सिङ जति आउँछ यो भनेको रुख हो, होइन रुख भने हो। त्यस कारणले अब जस्तो तनहु नै अब हामी तनहु महाले टाहानुङ आले टाहानुङ भनेको ढुङ्गा पुर्यायो भनेको, यो तनहु सुरमा जाने हो भने एक डाँडाबाट अर्को डाँडामा ढुङ्गा पुर्याउन सकिन्छ बलियो मान्छेहरूले। त्यो बेलामा लिडर बन्नको लागि, राजा बन्नको लागि ढुङ्गै हानेर कम्पिटिसन हुन्थ्यो, होइन त्यस्तो जात्रा पनि हुन्थ्यो पछिल्लो अहिलेसम्म पनि अलिअलि छ, त्यसलाई छेलो भन्छ हिजो आज चाहिँ, होइन छेलो छेलो यसरी भनिन्छ, होइन टाहा। अनि त्यो ढुङ्गा पुग्यो, टाहानुङ भनेको ढुङ्गा पुग्यो, होइन सुरा भने कसैको पुग्यो मेरो ठाउँमा भनेको त्यो जसले अलिकति बढी पुर्यायो, होइन भन्दै भन्दै भन्दा टाहानुङ सुरा तनहु सुराबाट अहिले तनहु हुन आएको। त्यस कारणले त
तनहुं महाले टाहा नुङ आले ढुङ्गा पुग्यो भने हो त्यो प्रश्नवाचक चिन्ह हो सांस्कृतिक रूपबाट त्यस कारणले अभिनेता पनि हुनुहुन्छ यहाँ हो यहाँको परिचय म मेरै मुखबाट हाम्रा दर्शक समक्ष राख्न चाहन्छु एम बहादुर आले परिचित नाम हो तनहुँ जिल्लाको लागि राजनीतिक क्षेत्रमा होस् सांस्कृतिक क्षेत्रमा होस् र कृषिको क्षेत्रमा होस् अथवा एउटा प्राविधिक क्षेत्रमा होस् मगर समुदायको एउटा तन्देरी युवा तत्कालीन अवस्थामा स्नातकोत्तर गणित विषयमा गर्नुभएको थियो र शिक्षकको रूपबाट पनि यहाँले अध्यापन गराउनुभयो होइन यो निर्मला स्कुलमा त म विद्यार्थी पनि हुँ शिक्षक पनि हेडमास्टर पनि व्यवस्थापन समिति र तनहुँका अधिकांश प्राकृतिक सौन्दर्यले भरिएका डाँडाहरू तनहुँका नदी नाला र यहाँका प्राकृतिक वस्तु भूगोलका चाहिँ नामाकरण जसरी मगर भाषासँग जोडिएका छन् यहाँ मगरहरूको बाहुल्यता रहेको थियो तत्कालीन अवस्थामा पनि र अहिले पनि रहेको छ र हामी जैविक प्रेमी अथवा प्रकृति प्रेमी हुनुपर्छ हामी भन्ने खालका पुस्तक पनि उहाँले लेखिसक्नु भएको छ र उहाँले उदाहरण दिइसक्नु भएको छ जसरी तरुलले ढुङ्गालाई पहरालाई छिचोलेर आफूलाई चाहिँ विकास गर्छ त्यो तरुल ती कन्दमूल खाएर हुर्केका हामी तनहुँवासीहरू अथवा पहाडमा बस्नेहरू त्यति नै शारीरिक रूपबाट र मानसिक रूपबाट सबल छौँ भन्ने खालको अभिव्यक्ति एमबहादुरजीको होइन त एकदम एकदम र मैले यहाँलाई जोड्न खोजेँ तपाईँको राजनीतिक जीवन प्राकृतिक जीवन साहित्यिक जीवन र एउटा अध्यापन गराउने सिलसिलामा एउटा शिक्षकको भूमिका समग्रतामा तपाईँ बहुआयामिक व्यक्तित्व पनि हुनुहुन्छ एकदम तर समय काल र परिस्थितिले तपाईँ आफूलाई म कहाँ छु के आभास हुन्छ वर्तमान अवस्थामा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ यो अवस्थासँग र तपाईँले पाउनुभएको एउटा श्रेय छ नि त्यसप्रति कतिको सन्तुष्ट हुनुहुन्छ धन्यवाद अब म यसमा यो यसमा आउँछु म सानो चाहिँ नै यो अर्ग्यानिकदेखि लिएर यी सबै कुराहरूलाई गर्दाखेरि म विद्यार्थी कसरी एमबहादुर आले निर्मला स्कुलमा आइपुग्यो पढ्न आयो भन्ने कुरा एउटा गाँस छ है त अवश्य तपाईँको म हाम्रो गाउँमा चाहिँ नि हामी त कख गग पढ्न उहाँ कहाँ शिवपुर जानु पर्थ्यो सुके पोखरी भन्थ्यो त्यो बेलामा हामी चाहिँ 2-3 घन्टा हिँडेर जानु पर्थ्यो मकै पोको रुमालमा पोको पारेर आर्नी भन्थ्यो होइन खाजा खाने अनि त्यसपछि कोही दिनमै स्कुल आएपछि 5 क्लास पढेपछि अन्त जाने ठाउँ थिएन नेपाल जाने भने प्रमोदजीहरू चाहिँ नि उहाँहरू दाजुभाइहरू नेपाल जान सक्ने काठमाडौँलाई नेपाल भन्थ्यो हामी अब त्यो अवस्थामा थिएनौँ हामी गाउँमै अब तन्नेरी हुने चाहिँ रोदी हिँड्ने भएको थियौँ होइन अनि 15 पुसको चाहिँ नि रातभरि रोदीमा नाचेर गीत गाएर 16 पुसको बिहान चाहिँ म चाहिँ पढ्न जानलाई झोला बोकेर ऊ त्यो डाँडामा खुन्तीको डाँडामा चढियो अनि त्यहाँ बास बसेँ बासी बाह्रहरू यताउता ल्याएको अनि त्यहीँ चाहिँ नि भोलि बिहान फेरि उठेर यहाँ डुङ्गासुङ्गा केही पनि थिएन के अरे पुल डुङ्गा केही पनि थिएन अब बल्ल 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 चाहिँ त्यो एकजना चाहिँ नि उपलब्ध भयो डुङ्गाको लागि अनुरोध गरियो र तरेपछि यहाँ त्यहाँ बुल्दी दोभानमा गुरु संस्कृत पढाउने बद्री गुरु आउनु भएर छ सेतो सेतो लुगा लगाएको उहाँसँग भेट भयो यहीँ छ स्कुल भनेर गएको त त्यो गुड धँगारको छानाले यसरी यो गरेको अनि भर्ना भयो हामी अनि त्यसपछि साहित्य र कलामा छौँ एमबहादुर आलेसँगको कुराकानीमा जुटिरहेका छौँ उहाँले प्राकृतिक प्रेमी पनि हुनुहुन्छ उहाँ जैविक अर्ग्यानिक कुरा गरिरहनु भएको छ उहाँको शिक्षा र प्रारम्भिक शिक्षा निर्मल माध्यमिक विद्यालय भन्दा पहिला उहाँले काउँ शिवपुरमा चाहिँ अध्ययन गर्नुभएको कुरा उहाँले आफूले बताइसक्नु भएको छ उहाँको जीवन कहानी अत्यन्त पृथक शैलीको छ नेपाली र तनहुँको परिवेशमा हामी एमबहादुर आलेलाई परिचित व्यक्तित्व पनि हुनुहुन्छ हामी उहाँसँग केही प्राकृतिक साहित्यमा यहाँको प्रेरणा कसरी अगाडि बढ्नुभयो ठिक छ अघि कोही उसमा जोड्दै म गर्छु अब यो सन्तोष र असन्तोषको कुरा थियो नि हजुर होइन अब निश्चित रूपमा म चाहिँ नि एउटा अब म सधैँ निर्मला हाईस्कुलमा हुँदाखेरि म अब क्लासमा सधैँ फर्स्ट हुन्थेँ होइन अनि स्कुलको फर्स्टलाई होल फर्स्ट भएछु अब त्यो पहिलोपटक आउँदाखेरि 6 क्लासमा पढ्न आउँदाखेरि अनि त्यसपछि चाहिँ अब परिचित हुँदै गयो सबै हुँदै हुँदै गएर म चाहिँ नि मैले डिप्लोमासम्म पिएन क्याम्पसमा पढेको हो पिएन क्याम्पसमा पढ्दै गर्दा म्याथमेटिक्समा पढ्ने हामी चाहिँ नि के अरे कम्प्रिहेन्सिभ एक्जाम भन्ने हुन्थ्यो त्यो बेलामा कम्प्रिहेन्सिभ एक्जामबाट पास भएको म एक्लो मान्छे थिएँ होइन भनेपछि राज्यको धेरै लगानी पनि छ म माथि होइन
त्यस कारणले गर्दाखेरि म अहिले चाहिँ नि अब यो म टिचिङमै रहेको भए रहनु पर्थ्यो भन्ने रहेको भए ठिक हुन्थ्यो भन्ने एकातिर अरू अरूको पनि भनाइ छ होइन मेरो आफ्नो पनि अब त नै अब चाहिँ नि रहेको भए हुन्थ्यो भन्ने त मलाई पनि लाग्छ तर यहाँ रहन्जेल पञ्चायतको बेलामा सधैँ हामीलाई चाहिँ नि अब राजनीतिक रङ लगाएर सधैँ निकाल्ने काम मात्रै गर्थ्यो हामी थाहै नै भएन होइन विद्यार्थीले चाहने अभिभावकले चाहने प्रशासनले नराख्ने अनि काठमाडौँ गएपछि अब लेबोरेटोरी बोर्डिङमा पढाएँ फेरि म युनिभर्सिटी जाने क्रममा त्यहाँ चाहिँ थाहै भइसक्यो फेरि थाहै भइसक्यो उहाँ चाहिँ नियुक्ति नलिकन यहाँ चाहिँ बहुदल आयो के न आयो भनेर जिल्ला चढेर आइयो फेरि होइन त्यस कारण त्यो पनि म के अरे शिक्षकको पेन्सन पनि छैन मसँग होइन म शिक्षक थाहै पनि होइन अब त्यसो भएको हुनाले अब यो झट्ट हेर्दाखेरि असन्तोष मान्नुपर्ने हो कि भन्नेको विषय चाहिँ हो तर मलाई के लाग्छ भने यो जे गरेछ फेरि मेरो खुसीले गरे हो मैले चाहिँ यी सबै कुरा मैले गरे हो र अरू परिवेशमा पनि म धेरै चाकडी गर्न मन नपर्ने अब आफूले भनेको कुरा लागेको कुरा भनिहाल्ने नमिठै होस् आफूलाई जे जे जोखिम होस् होइन त्यस कारण त्यही विशेषताले गर्दाखेरि धेरै बेफाइदाहरू पनि मैले भोगेका होलान् तर त्यो बेफाइदामा म चाहिँ सन्तुष्ट छु होइन अहिले पछिल्लो चाहिँ के गाँच्दै हुनुहुन्छ भने जीवनका विभिन्न आरोह अवरोहहरू पार गरेर यो अवस्थामा आइपुग्नु भएको छ एमबहादुराले उहाँले बताइसक्नुभयो मगर समुदायको एउटा ठिटो एउटा व्यक्तित्व पिएन कलेजमा पृथ्वीनारायण क्याम्पसमा कलेजै टप हुने सम्बन्धित विषयमा र विभिन्न क्षेत्रमा उहाँ जहाँ गए पनि प्रथम स्थानमै चाहिँ अगाडि बढिरहनु भएको यथार्थ उहाँकै मुखारबिन्दुबाट हामीलाई राखिसक्नु भएको छ। हामी तनहुँ टेलिभिजनको कार्यक्रम साहित्य र कलामा छौँ। त्यही समय हामी विश्राम लिन चाहन्छौँ। त्यसपछि कार्यक्रममा पुनः भेट्ने नै छौँ। युग सापेक्ष तिम्रो आवाजले ताली पाउनु पर्ने हो। धन्य छौ तिमी हाम्रा लागि भन्ज्याङ अनि देउराली पाउनु पर्ने हो। नमस्कार, पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम साहित्य र कलामा। आजको श्रृङ्खलामा हामी तनहुँका प्रख्यात एवं सांस्कृतिक महत्त्व बोक्नुभएका व्यक्तित्व एमबहादुर आलेसँगको भलाकुसारीमा जुटिरहेका छौँ। यो कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु एमबहादुर आलेलाई। हामीले यहाँसँग यहाँको बाल्यकाल, यहाँको प्रारम्भिक शिक्षा र यहाँका जीवनका आरोह अवरोहहरूमा धेरै कुराहरूमा बहस गरिसकेका छौँ, कुरा गरिसकेका छौँ होइन। र यहाँ बहुआयामिक व्यक्तित्व पनि हुनुहुन्छ सांस्कृतिक क्षेत्रमा, प्राध्यापनको क्षेत्रमा, त्यसै गरी यहाँ जैविक र प्राकृतिक प्रेमी पनि हुनुहुन्छ, मगर समुदायको आदिवासी समुदायको व्यक्तित्व पनि हुनुहुन्छ। यहाँले जीवनमा साहित्यिक क्षेत्रमा खेल्नुभएको भूमिका, यहाँका दुईवटा पुस्तक प्रकाशित भइसकेका छन् मगर भाषामा, र ती पुस्तकका अलावा यहाँको साहित्यिक जीवन र सांस्कृतिक जीवन अगाडि कसरी बढिरहेको छ? अनि यसमा के छ भने मैले अब त्यो सेचो लामा वहाँ भनेर एउटा विकृतिहरूलाई छोड्दै असल बाटोमा हिँडौँ भन्ने आह्वान गरेको अवस्था हो। कस्तो खालको पुस्तक हो त त्यो? चाहिँ नि काव्य पुस्तिका हो या लेख निबन्ध? काव्य पुस्तिका, कवितात्मक शैलीबाट राखिएको। त्यहाँबाट यहाँलाई कुनै मुखाकार छ, कुनै हरफहरू? अनि ठ्याक्कै अहिले त आउँदैन, त्यो धेरै धेरै अगाडिको कुरा हो होइन। तर सबैलाई चाहिँ नि आह्वान गर्ने खालको एउटा शिक्षा को चाहिँ नि बाटो देखाउने त्यो पुस्तिका हो। त्यसपछि चाहिँ होटा महाले इटाले चाहिँ अलिक पछि लेखिएको मलाई लाग्छ, 54 सालमा लेखिएको हो त्यो चाहिँ। हजुर, अब त्यसले पनि अब कैयौँ बाटोहरू गलत गएको छ, त्यस्तो होइन, यसो हो, त्यसो राजनीतिक बाटो, सामाजिक बाटो होइन, त्यसमा राजनीतिक कुरा त खासै केही छैन। जस्तै अब यो उदाहरणको लागि अब डमौली माहाले ड्याम्बुले आले होइन, तनहुँ माहाले टाहानुङ आले होइन, अब मादी माहाले माडी आले, आर्या आर्य आर्य भन्ज्याङ माहाले आर्याक भन्ज्याङ आले होइन। समग्र सांस्कृतिक रूपबाट, भाषिक रूपबाट शब्दहरूमा आएको जुन छ नि, यसलाई चाहिँ अलिकति यसो मगर भाषाको यथार्थतालाई, गहिराईले यसलाई कोट्याउन खोजेको छ। अब त्यसलाई अब जस्तो अब यो
कौरा कौरा गीतमै भन्ने हो भने यो यसलाई यसरी भन्न सकिन्छ हामीले इलाक इलाक घोषणा मगरले होलाक घोषणा मगरले मगर कुरा वारले मा वारले होइन अब यता हेरे पनि मगर छ उता हेरे पनि मगर छ तर त्यो मगर भाषा चाहिँ जानेको छ कि छैन भनेर यो मगरहरूलाई नि अलिकति व्यङ्ग्य गरेको कोट्याएको होइन अब यो खालको चाहिँ नि भावना चाहिँ त्यसमा कुराहरू चाहिँ तथ्यहरू एकदमै फर्मुलाको रूपमा राखेको छ सांस्कृतिक रूपबाट तनहुँ जिल्लामा मगर समुदायको बाहुल्यता पनि रहेको छ सांस्कृतिक महत्त्व पनि रहेको छ कौरा नेपालको कौराको उद्गम स्थल तनहुँ जिल्ला हो भनिन्छ यस विषयमा यहाँको राय एकदमै यसमा के छ भने कौराको बारेमा धेरै कुराहरू आयो कसैले चुड्का लेखे कसैले कौरा लेखे कसैले के विभिन्न कुराहरू आयो अब तर यथार्थ के हो त्यसको लागि हामीले यो 73 सालमा राष्ट्रिय सम्मेलनै गऱ्यौँ मौलिक कौराको मगरहरूमा प्रचलित मौलिक कौराको राष्ट्रिय सम्मेलन गरेर यही तनहुँ जिल्लाको डम्बौलीमा असार महिनाको चाहिँ नि हामीले चाहिँ नि 15 र 16 गते राष्ट्रिय कौरा महोत्सव सम्मेलन राष्ट्रिय सम्मेलन गरेर 2 दिनसम्म देश विदेशका अब विद्वानहरू कलाकारहरू जुटेर हामीले व्यापक छलफल गऱ्यौँ त्यसले निचोड निकालेको छ त्यो त्यो बेलामा पनि विज्ञ समूहको संयोजक मै थिएँ होइन त्यसमा चाहिँ यो यो कौराहा हो कान राहाबाट कौराहा भएको हो धेरै तर्कहरू आयो धेरै विद्वानहरूको लेखहरूलाई जुदाइयो अब धेरै पुस्तकहरूलाई चाहिँ त्यसमा छलफल गरियो र अन्तिममा के आयो भने कान राहाबाट कौराहा भएको हो कान राहा भनेको मगर भाषामा हामी आयौँ रोधी घरमा चाहिँ नि तरुणीहरूको अगाडि जाँदा तन्नेरीहरूले कान राहा भान्जीको भनेर एउटा सन्देश दिने अनि गीत सुरु गर्दा पनि कान राहा भनेर सुरु गर्ने त्यो कारणले यो कान राहा हामी आयौँ वी केम हो यो हामी आयौँ यो कान राहा भनेको त्यसो भएको हुनाले यो यसको अब अर्को चाहिँ ऊ छैन र यसको सुरुवात सुरु पनि तनहुँ जिल्लाको रिसिङ रिसिङबाट 1980 भएको हो यो विक्रम सम्बत 1980 सुरु भएको यो प्रचलन भन्ने चाहिँ नि त्यसमा त्यो यथार्थ डम्बौली घोषणा गरेका छौँ हामीले होइन अब उही दम्बौलीमा हाले डम्बौली आलेलाई आधारभूत गरेर हामीले चाहिँ नि डम्बौली घोषणा पत्र जारी गरेका छौँ त्यो बेलामा त्यसमा चाहिँ नि यो कुरा हामीले घोषणा गरेका छौँ त्यस कारणले अब विवाद छैन त्यसमा कौराहा कानराहाबाट भएको हो त्यसै गरी कौरा छ कौरा नाच भनिन्छ होइन चुड्का नाच अनि तनहुँले मगर तनहुँको मगर समुदायले पाउने श्रेय नेपाली सांस्कृतिक क्षेत्रमा पाउने श्रेय कौरा तनहुँ उद्गम स्थल भयो त्यसका अलावा मगर समुदायको आफ्नो खालको पहिचान तनहुँमा के रहेको छ सांस्कृतिक पक्ष होइन धेरै छ अब जस्तो अब यो झ्याउरे हामी जो भन्दैछौँ अहिले झ्याउरे नै यो हुन त अब विभिन्न समुदायले यही कौरा पनि हाम्रो त्यो राम्रो कुरा हो नि त्यो सबै हाम्रो एक आपसमा मिसिएको पनि छ सबै कुरा त्यो छ अहिले त अब देश होइन विदेशमा पनि यत्तिकै चर्चित भएको छ त्यस्तै अर्को चाहिँ नि विधा यो झ्याउरे चाहिँ नि मगर समुदायको यो रोधी घरमा नाच्ने एउटा प्रख्यात चाहिँ नि अर्को संस्कृति हो यही डम्बौलीको यो माघे सङ्क्रान्तिको चाहिँ नि यो जात्रामा नाच्ने मुख्य नाचै झ्याउरे हो त्यो झ्याउरे कसरी भएको हो भने झाबुराबाट झ्याउरे भएको छ झा भनेको मगर भाषामा माटो हो माटो धुलो झा भुरा भनेको उड्यो जब यो जम नाच्छ त्यो बेलामा त्यहाँ त पिच गरेको हुँदैन रोधी घर त होइन माटो हो माटो उड्छ धुलो उड्छ होइन धुलो उड्छ यहाँ त लाउरेहरूले अझ यति बुट लगाएर नाच्दै गर्दै यत्रो खाल्डो बनाउँथ्यो होइन त्यो माटो नउड्ने त कुरै छैन त्यसको झाबुरा यसको नाम झाबुरा झाबुरा झाबुराबाट झ्याउरे भएको हो होइन धेरै कुराहरू छन् प्रज्ञा प्रतिष्ठानको नाट्य तथा सांस्कृतिक विभागबाट गत साता मात्रै तनहुँको चाहिँ मौलिक नृत्यको विषयमा एउटा शोधपत्र तयार भएको थियो त्यसमा झ्याउरेको विषयमा मैले चाहिँ पढ्ने पाएको थिएँ होइन शोधपत्र पेस गर्नुभएको थियो एक एउटा कार्यक्रममा जसमा प्रदेशका मन्त्री पनि उपस्थित हुनुहुन्थ्यो होइन मैले झ्याउरे र कौरा तनहुँको आफ्नो उत्पादन हो आफ्नो चाहिँ यहाँको अर्ग्यानिक अथवा यहाँको प्राकृतिक चाहिँ हाम्रो सांस्कृतिक सम्पदा हो होइन
हामी तनहुँ टेलिभिजनको कार्यक्रम साहित्य र कलामा छौँ। एमबहादुर आलेसँगको भलाकुसारीमा जुटिरहेका छौँ। अब हामी उहाँकै मुखारविन्दुबाट केही कोहरा गीत र केही मगर संस्कृतिमा रहेका साहित्यिक र सांस्कृतिक पक्षहरू उहाँकै मुखारविन्दुबाट सुन्न चाहन्छौँ दर्शक समक्ष। कोहरा गीत गाइन्छ नि होइन? गाइन्छ। कोहरा त अब हाम्रा दर्शक समक्ष यहाँले हजुर अबको समय सदुपयोग गर्दैन। अब त्यो बेलामा त अब झन् अब कति गाइन्थ्यो गाइदिँदै गाइन्थ्यो। अहिले अहिले पनि कौरा भनेपछि बुढो भएको बिर्सिन्छ भनौँ न। छोटकारी हजुर हजुर। अब यो हाम्रो कौराको चाहिँ विभिन्न अब विधा हुन्छ, तैपनि अहिले एउटा ऊ मात्रै एउटा झलक मात्रै जस्तो यो रिसिङमा हामीले कौरा निस्किएको भनेर हामीले जो मानिसकेका छौँ पत्ता लगाइसकेका छौँ, त्यसैमा एउटा प्रचलनको एउटा गीत के चाहिँ हो भने तिमी पनि रिसिङको हामी पनि रिसिङको, तिमी पनि रिसिङको हामी पनि रिसिङको, लाउँता माया एउटै किसिमको, है है लाउँता माया एउटै किसिमको। यो वास्तवमा गीतले पनि यो भेदभाव नगरौँ है, होइन हामी सबै एउटै हौँ, होइन हाम्रो हैसियत हाम्रो संस्कृति परम्परा एउटै हो, होइन अभिव्यक्ति, त्यस कारणले एउटै किसिमको हाम्रो भावना हुनुपर्छ हाम्रो कौराको माध्यमबाट, चुड्काको माध्यमबाट। यो कौरालाई चुड्का भने, तर चुड्का भनेको के हो भने कौराको एउटा टाइप प्रकार हो, पाइप मध्ये ब्रान्च मध्येको एउटा हो। भनेपछि कौराको कौरा गीतको जस्तो कि गीतमा थाई अन्तरा भन्छ नि, त्यसै गरी कौराको एउटा अंशलाई चाहिँ होइन, त्यो छिट्टो छिट्टो नचाउने हुन्छ नि जस्तो हजुर। मुरली तिरी सानो पछ्यौरी तिम्रो फिरी नजर झिलिली भने छिटो त गुराउने थाल हुन्छ नि हजुर, त्यसलाई चाहिँ चुड्का भन्छ हजुर। त्यसका अलावा कौरा भयो, चुड्काको कुरा पनि यहाँले राखिसक्नुभयो हजुर। झ्याउरे गीतमा कस्तो खालको हुन्छ त्यसको भने, यो झ्याउरे नाश हो कि झ्याउरे एकदमै, यो झ्याउरे वास्तवमा यो झ्याउरे कौरा यो जम्मै रोदी घरबाटै जन्मिएका हुन् र झ्याउरे चाहिँ एकदमै घरेलु उद्योगसँग घरेलु चाहिँ त्यो रोदी घर भनेको अब मनोरञ्जन मात्रै होइन, त्यो सूचना केन्द्र पनि हो, शिक्षा केन्द्र पनि हो, घरेलु उद्योग पनि हो त्यो बेलामा। त्यही ठाउँमा डोरी बाँट्ने हो, त्यही नै धागो काट्ने हो, त्यही नै के अरे मकै छोडाउने हो, हो त्यस कारणले अब त्यो खालको भाकाहरू हुन्छ, ठाडो भाका हुन्छ तत्कालीन अवस्थाका। तत्कालीन अवस्थामा मनोरञ्जनका लागि अन्य प्रविधिहरू साधनहरू हामीसँग थिएन र मगर समुदायले सामूहिक रूपबाट सामूहिक काम गर्दाका अवस्थामा रेडियो थिएन, टेलिभिजन थिएन, त्यो झ्याउरे गीत कौरा गीतका माध्यमबाट आपसमा बसेर आँगनमा बसेर काम गर्दै गीत गाउने एउटा परम्परा नै, त्यसले गर्दाखेरि अब त्यस्तो ठाडो भाकाहरू लामो अब डोरी बाट्न मिल्ने होइन, त्यसपछि अलिकति परिवर्तन हुँदा पनि जस्तो आज भोलि रेलीमै किन हो किन तिमीलाई मात्रै सम्झन्छु दिन्दिन, यसरी काम पनि गर्दै गर्ने होइन, अनि अब बिस्तारै अनि त्यो त्यसमा चाहिँ नि अब परिवर्तनहरू आयो, त्यसपछि चाहिँ नि अब त्यो त्यसैमा फेरि अलिकति छिटो अलिकति ताल काटेर उफ्रिने आदि कुराहरू नाचहरू पनि समय सापेक्षित रूपबाट प्रविधिको विकास र अहिलेको समाजको जुन विकाससँगै हामी चाहिँ सांस्कृतिक पक्षहरूमा पनि विकास भएको छन्, रूपान्तरण भएका छन् र यसलाई संरक्षणार्थ यहाँले भनिसक्नुभयो रोदी घरमा बाट जन्मिएका हुन् यी सबै संस्कृतिहरू भन्नुभएको छ। अहिले रोदी घर भनेर त विशेष गरेर कङ्क्रिटका महलहरूमा सिमेन्टेड घरहरूमा एउटा चाहिँ भव्य आलिसान ठाउँमा रोदी घर भनेर चाहिँ भन्ने चलन छ। हामीले सांस्कृतिक संरक्षण गर्नको लागि यो हाम्रो महत्त्वलाई संरक्षण गर्नको लागि अब हामीले गर्नुपर्ने के कुरा एकदमै गर्नुपर्ने, मैले त क्लियर कुरा यो देशलाई पहिलो यो देश हाम्रो देश भनेको के हो भने कल्चर र नेचर र कल्चरले चाहिँ नि सम्पूर्ण
सम्पन्न देश हो यो। यसमा हामीले वास्ता नगरेर यो हाम्रो जो हिराहरू छन् यो हिरालाई छोडेर हामी किराहरू खोजिरहेका छौँ। सांस्कृतिक होइन, हाम्रो प्रकृतिलाई हामीले अन्याय गरेका छौँ। हाम्रो संस्कृति, हाम्रो धर्म, जम्मै चिज यहीँकै राम्रो छ। नेपालको जतिको राम्रो चिज संसारमा कहीँ छैन। तर त्यो संस्कृतिमा होस्, एकदम त्यो भाषामा होस्, चाहे प्राकृतिक सौन्दर्यको कुरा हो, प्राकृतिक सौन्दर्यमा कुरा हो। त्यसकारण व्यास यहीँ जन्मिएको छ, व्यास गुफा यहीँनिर हामी बसिरहेका छौँ, यसको बारेमा हामीले के गरिरहेका छौँ होइन। यहीँ चाहिँ नि 101 चाहिँ नि अब चिजहरू नेपालमा सब कुराहरू चाहिँ नि भएको हो। बुद्ध यहीँ जन्मिएको हो, सीता भिरकुटीदेखि लिएर चाहिँ नि भानुभक्तदेखि लिएर होइन, अरू धेरै धेरै कुराहरू नेपालमा के छैन। यहाँ वैज्ञानिक छैन कि, यहाँ चाहिँ विद्वान छैन कि, यहाँ अब कामदार छैन कि, सब कुरा छन्। मात्रै व्यवस्थापन छैन र त्यसको चाहिँ नि मलाई के म चाहिँ के भन्न चाहन्छु भने त्यो इमान्दारी त रहेन। इमान्दारीपूर्वक यसलाई चाहिँ नि व्यवस्थापन गरिएन। त्यो कुरा तुरुन्तै गर्नुपर्छ। जम्मै यहीँकै राम्रो छ, यो कुरालाई व्यवस्थापन गरेर हाम्रो देशले चाहिँ संसारलाई उछिन्न, केही समय लाग्दैन। हामी देखिरहेका छौँ, सबैले भन्यो नि त सिङ्गापुर, सिङ्गापुरको क्या राम्रो छ, मैले हेरेँ त्यहाँको नि अध्ययन केही छैन। हाम्रो जस्तो कल्चर हुने हो भने, हाम्रो जस्तो चाहिँ नि यस्तो किसिम प्रकृति हुने हो भने के गर्दो हो उनीहरूले? त्यसो भएको हुनाले हामी चाहिँ नि यसमा हाम्रो कमजोरी चाहिँ नि हामीले महसुस गरेर अभाव छ। वेदव्यासको तपोभूमि, आदिकवि भानुभक्तको जन्म जिल्ला तनहुँ जिल्ला, जनकवि गोकुल जोशी र कवि केशरी तीर्थराज पाण्डेको जन्म जिल्ला तनहुँ जिल्ला नेपाली साहित्यको उर्वर भूमिको रूपबाट परिचित छ र सांस्कृतिक रूपबाट आदिवासी, एउटा आदिवासी व्यक्तित्व रहेर पनि इमबहादुर आलेजीले जति सांस्कृतिक महत्त्वका कुरा गर्नुभयो, प्राकृतिक महत्त्वका कुरा गर्नुभयो र हामीमा सांस्कृतिक संरक्षणको अर्थ इमान्दारिताको आवश्यकता छ, खाँचो छ, राज्यले यस क्षेत्रमा अगाडि बढोस्, आफ्ना पहल कदमी अगाडि बढाओस् भन्ने जुन अभिव्यक्ति दिनुभएको छ। हामी कार्यक्रम साहित्य र कलाको अन्तिम चरणमा छौँ, जाने क्रममा छौँ। जाँदा जाँदै इमबहादुर आलेलाई आफ्ना केही भनाइहरू हाम्रा दर्शक समक्ष राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी कार्यक्रम अन्तिममा छौँ सर। हजुर, हामी मैले भने प्रकृति र संस्कृतिको हामी धनी छौँ। आज सब संसारको सबैभन्दा 8,848 मिटर अग्लो ठाउँ पनि हामीसँगै छौँ। चाहिँ नि सबैभन्दा चाहिँ होचो ठाउँ चाहिँ 70 मात्रै मिटर भएको चाहिँ चाहिँ ठाउँ पनि झापामा हामीसँगै छन् होइन। हामीसँग तराई पनि छ, पहाड पनि छ, हिमाल पनि छ, अब सबै कुरा छ हामीसँग। जमिन पनि छ, पानी पनि छ, संसारमा कहीँ पानी छ समस्या छ, माटो छैन, कहीँ माटो छ पानी नै छैन, हामी सबै कुरो छ। त्यस कारणले यस्तो चिजको हामी चाहिँ सौभाग्यशाली नेपाली हौँ। हामी चाहिँ एउटा चाहिँ दुर्भाग्य हाम्रै कारणले हामी चाहिँ धनी मुलुकको गरिब जनता बनेका छौँ। अब हामीले यो परिवर्तन गरेर हामी सबै सचेत भएर एकले अर्कोलाई दोष दिने मात्रै होइन, अब हामी आफूमै सचेत र सुदृढ भएर हामीले चाहिँ नि यो सबै पक्षलाई हामीले सपार्नुपर्छ, सुधार्नुपर्छ, हाम्रो भविष्य उज्जवल छ। हस्त, कार्यक्रममा आइदिनु भयो, यहाँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। कार्यक्रम साहित्य र कलाको तर्फबाट आगामी श्रृङ्खलामा पुनः भेट्ने बाचाका साथ आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुत आकाश अधिकारी पनि बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन कार्यक्रम साहित्य र कला। हजुर।